तिमीलाई माया गरेको छु, भोलि पछुतो नभइदिनु। तिमीलाई विश्वास गरेको छु, भोलि गुनासो नभइदियो। तिमीलाई आफ्नो सबै थोक सोचेको छु, भोलि गल्ती नभइदियो। तिम्रै मायाले आफ्नो जिन्दगी सजाउँदैछु माया, भोलि यही जिन्दगीले नर्क नभइदियो। तिमी के हो, को हो, यो अरूलाई तय गर्न नदेऊ। कति मान्छेहरू ज्यादै नजिक आएर धेरै टाढा गइदिने गर्छ। धेरै फरक हुँदो रहेछ जरुरी अनि जरुरत। कहिले कहीँ हामी मात्र जरुरत हुँदो रहेछ, जरुरी होइन। सजिलो छ उसलाई छोड्न जसले तिमीलाई छोड्न चाहँदैन, ज्यादै मुस्किल हुन्छ उसलाई छोड्न जसले तिमीलाई छोडिदिएको हुन्छ। साससम्मको मात्र हुन्छ सम्बन्ध, सबैको सबैको सास खतम, सबै खतम, नाता सम्बन्ध माया दुश्मनी, सबै सबै थोक। यो दुनियाँमा सुन्दर अनुहारको लागि अक्सर सुन्दर मन छोडिने गरिन्छ। कैयौँ थिए मेरा साथ चल्ने, तर कोही बाटोमै बदले, अनि कसैले बाटो नै बदलदिए। विचार अनि जल सधैँ स्वच्छ हुनुपर्छ, दूषित जल स्वास्थ्य बिगार्छ, अनि दूषित विचारले जिन्दगी बिगार्ने गर्छ। जति कसेर राखे पनि छुट्ने गर्छ हातहरू, सम्बन्ध जबरजस्तीले समझदारीले चल्ने गर्छ। टाढा, धेरै टाढा निक्लिएर जानु छ, तिम्रो आवाजदेखि, तिम्रो बातहरूदेखि, तिम्रो यादहरूदेखि, अनि कहिले फर्केर नआउनु छ न तिम्रो दुनियाँमा।